This podcast is supported by UNDP Bangkok, AIPP, and Business Human Rights Asia. Asami sang a Unnisa Govindachandyalji, who is now the Vice President of Unnisa, an IP activist, and, here, and, here, and, here, and, here, and So Govindji, what are some of the things आदिवासी जनजातिको कुरा गर्दाखेरि आइपी राइट्सको कुराहरू रा, आउँछ होइन र आदिवासी भन्ने बित्तिकै आजकल नेपालीहरूले चाहिँ अलिकति नाक नाकखुम्च्याउने गर्छ तर यही भन्दा भन्दै चाहिँ हामीले आइपिराइट्सको बारेमा जान्न किन आवश्यक छ त के हो राइट्स अथवा अहिले अहिले आएर होइन हामीले आइपिराइट्सले के काम गर्छ अथवा राइट्स के हो भनेर अहिलेको युवाले बुझ्नको कतिको आवश्यक छ त तपाईँले राखेको प्रश्नभन्दा पहिला चाहिँ आदिवासी जनजाति भनेको के हो भन्ने बुझेपछि आदिवासी जनजातिको अधिकार के हो अथवा आइपिस राइट्स के हो भन्ने कुरा चाहिँ अझ प्रष्टि प्रष्टिन्छ होला अथवा बुझिन्छ होला आदिवासी जनजाति भनेको जसको आफ्नो भाषा भूमि संस्कृति सभ्यता छ अरूभन्दा भिन्न छ पृथक छ र विशिष्ट छ र ऐतिहासिक कालखण्डदेखि कुनै भूगोलमा बसोबास बस गरिराखेका छन् भने ती समुदाय चाहिँ आदिवासी जनजाति हुन् कहलाउँछ अथवा भनिन्छ बुझिन्छ र नेपालको सन्दर्भमा अझ थप कुरा चाहिँ विश्वको आदिवासी इन्डिजिनियस पिपल्सको सम्बन्धमा एउटा कुरा होला तर नेपालको एउटा कुरा चाहिँ पृथक चाहिँ अथवा दक्षिण एसियामा भनौँ न भारतमा नेपालमा चाहिँ जुन हिन्दू वर्णाश्रम व्यवस्थाले जुन चारवटा जातको कुरा गर्छ चा, त्यो चारवटा वर्ण अथवा जात समूहभन्दा बाहिर परेका त्यो समुदाय चाहिँ आदिवासी जनजाति हुन् त्यति कुरा बुझिसकेपछि अब किन जरुरी छ त तपाईँको प्रश्नमा म चाहिँ आउँछु त्यो किन जरुरी छ त आदिवासी जनजातिको अधिकार बुझ्नका निमित्त भन्दा लोकतान्त्रिक प्रक्रियालाई सबल बनाउनका निमित्त अथवा लोकतन्त्रलाई नै समावेशितालाई नै अथवा नेपाली समाजको जुन विविधता छ त्यो विविधताभित्र भएका विभिन्न भिन्न भिन्न विशिष्ट पहिचान सभ्यता संस्कृतिहरू जुन अमूल्य निधि हुन् तिनलाई व्यवस्थित रूपमा अगाडि बढाउनको निमित्त अथवा सबैलाई स्वामित्व र अपनत्व सिर्जना गर्नको निम्ति अगाडि बढाउनको निमित्त आदिवासी अधि जनजातिको अधिकारको बारेमा बुझ्न जरुरी छ हजुर त्यो आदिवासी जनजाति स्वयंले मात्रै होइन गैर आदिवासी जनजातिले पनि बुझ्न जरुरी छ अब किन बुझ्न जरुरी छ त किन आवश्यक छ त तपाईँको ठ्याक्कै टु दि पोइन्टको क्वेसनमा आउँदाखेरि मैले अघि परिभाषामा भने जस्तै आदिवासी जनजाति भन्नाले भिन्न संस्कृति भएका पृथक भाषा भएका सभ्यता भएका रहनसहन भएका चालचलन भएका भनेर हामीले बुझ्यौँ भने ती भिन्नताहरू ती विशेषताहरूले नेपालको बहुजातीयता बहुभाषिकता बहुधार्मिकतालाई के गर्छ त भन्दा पुष्टि गर्छ प्रमाणित गर्छ भनेपछि त्यो कुरा बुझ्न जरुरी पऱ्यो भनेपछि तिनले उठाएका मुद्दा के हुन् भन्ने बुझ्न जरुरी पऱ्यो नि अथवा तिन ती समुदायले भन्दै आइरहेको अधिकार के हो भाषाको अधिकार के हो संस्कृतिको अधिकार के हो भूमिको अधिकार के हो प्राकृतिक स्रोतमाथि नियन्त्रण र स्वामित्वको अधिकार के हो भन्ने कुरा बुझ्न जरुरी पऱ्यो नि त हजुर जसरी तपाईँले भन्नुभयो भिन्नता हामीले गैर आदिवासी जनजातिले पनि बुझ्न आवश्यक छ किनकि भिन्नता बुझिसकेपछि बल्ल एकता आउँछ भन्ने कुराहरू पनि भयो र तपाईँले भनेको अनुसार जसरी हामी आदिवासीहरूको फरक फरक, फरक ज्ञान छ शिव शैली छ दिनचर्या छ होइन र भनौँ न यसको चाहिँ यसलाई जोगाउन चाहिँ किन आवश्यक छ अथवा हाम्रो जति पनि भनौँ न इन्डिजिनियस पिपलहरूको नलेज छ होइन त्यो त अब नलेज होल्डर विथ टाइम होइन अहिले अहिलेको युथहरू त अब गाउँमा बसोबास गर्दैनन् उहाँहरूले बुझेको छैन त्यो भएको भएर आइपी स्किल्स नलेजलाई चाहिँ जोगाउन र अवेर गराउन कतिको आवश्यक छ ठ्याक्कै त्यो प्रश्नभन्दा अगाडि फेरि अन्तर सम्बन्धित प्रश्न र बुझ्न पर्ने कुरा चाहिँ के हो भन्दा विकास के हो भन्ने बुझ्नुपर्छ हजुर विकासलाई हामीले जसरी बुझ्छौँ अथवा बुझाइएको छ त्यो विकासको परिभाषा छ नि कोड एन्ड अनकोडमा बाटो फराकिलो बनाउने ठुला ठुला भवन बनाउने होइन त्यहाँ चाहिँ एकदम कङ्क्रिटका घरहरू बनाउने त्यहाँका विशेषताहरूलाई महत्त्व नदिने ऐतिहासिक संस्कृति र सम्पदाहरूलाई अवमूल्यन गर्ने तर त्यहाँ चाहिँ कङ्क्रिटको के बनाउने गुलाबको बगैँचा बनाइदिने फिजिकल्ली होइन त्यसैले यो जुन विकासको पर, जुन परिभाषा नेपाल ने नेपालमा मात्रै होइन संसारमा जसरी विकास जुन कोड एन्ड अनकोडमा एउटा एक इकोनोमिक ग्रोथ अथवा पर क्यापिटा इन्कममा मात्रै आधार बनेर आर्थिक वृद्धि यति पर क्यापिटा इन्कम भएपछि त्यो विकसित भयो भन्ने मात्रै जुन परिभाषा गरायो नि गुर त्यो चाहिँ परिभाषा अपूर्ण थियो त्यो त्यसको त्यसको अथवा परिभाषा त्यसको जगै अपुरो भइसकेपछि त्यसले लिने बाटो अवलम्बन गर्ने उपायहरू अथवा त्यसले तय गर्ने योजनाहरू सबै के थिए भन्दा कमजोर कमजोर हुँदै आइपुगेका थिए तर त्यो कुरा एकवटा पनि थिए एकल काँटे पनि थियो त्यसैलाई बहुआमिक रूपले हामीले त्यसलाई हेर्न सकेन विकासका विभिन्न आयामहरूलाई हेर्न सकेको थिएन हो त्यो कुरा नहेर्दाखेरि त्यो इन्डिजिनियस नलेजको कुरा तपाईँले जुन गर्नुभएको छ नि आदिवासीको ज्ञानको कुरा रैथाने ज्ञान अथवा भनौँ न त्यहाँ रैथाने ज्ञान पनि भन्न सकिन्छ त्यसलाई जो तिनीहरू जसले त्यो होल्ड गर्छ त्यो ज्ञानहरूलाई सिपहरूलाई कलाहरूलाई त्यो कुरालाई त्यो कुराले चाहिँ आफ्नो खुट्टामा विकास आफै निर्माण गर्नका निमित्त अथवा आफूले तेकेको जुन धरातल छ आफ्नो विशिष्टताको जगमा बनेको नेपाल बनाउनका निमित्त त्यो आदिवासी ज्ञान शिव कला अथवा रैथाने ज्ञान शिव कला चाहिँ महत्त्वपूर्ण छ चा। अनि त्यसैमा थप कुरा गर्दाखेरि त्यो चाहिँ अहिलेको युवाहरूले जस्तै अहिले दुई तिनवटा कुराहरू चाहिँ म्यासिपले आइरहेको छ नि अ काइन्ड अफ म्यासेकर्ड जस्तो भएर आउँछ नि एउटा ग्लोबलाइजेसन हजुर होइन अथवा अर्को मोडर्नाइजेसन होइन अथवा यो कुराहरू अथवा क्यापिटलिजमका विभिन्न तपाईँको ऊहरू के अरे भन्दा कमजोरी उहरू भनौँ न अथवा क्यापिटलिजमेस्टे विनाइजेसन पनि भन्न सक्छौँ हामी होइन त्योबाट आएको कुराहरूलाई त्यसलाई हामीलाई यस्तरी माइन्ड सेटअपमा हानेको छ हाम्रो दिमागलाई तिनी सभ्य हुन् हामी असभ्य हौ हजुर होइन तिनी चाहिँ सभ्य हुन् हामी चाहिँ असभ्य हौँ अथवा तिनीले जानेका छन् हामीले नजानेका छन् यो जुन डिकोटोमी दि छ नि यो खालको जुन जो वैचारिकी छ भनौँ न विचारै यस्तो दरिद्रता छ कि सहरमा बसेर स्टाई सुट लगाउने मान्छे बेसरी जान्नेछ तर गाउँमा एउटा गाउँमा अथवा स्थानीय तहमा अथवा आफ्नो थातथलोमा जसरी जीवनलाई सदिउँदेखि सञ्चालन गरिराखेका छ प्रकृति मैत्री भएर समुदाय मैत्री भएर होइन त्यहाँ परको चाहिँ तपाईँको इकोलोजिकल चाहिँ प्रायावरणीय एउटा चाहिँ फ्रेन्डली भएर जसरी काम गरिरहेको छ नि त्यो कुरालाई हामीले के गर्नु भने तिजा नजानेछ सम्बोधन गरेर त्यसो भएको हुनाले इन्डिजिनियस नलेज चाहिँ कहाँसँग सम्बन्धित छ त आदिवासी आदिवासी ज्ञान अथवा रैथाने ज्ञान कहाँसँग सम्बन्धित छ भने त अघि मैले भनेको जस्तो त्यहाँको इकोलोजीसँग त्यहाँको टेरिटोरीसँग त्यहाँको इन्भाइरोमेन्टसँग त्यहाँको कल्चरसँग त्यहाँको होल इपिस्टोमोलोजी त्यहाँको आफ्नो विशिष्ट खालको एउटा ज्ञान मीमांसासँग सम्बन्धित छ नि त हजुर हजुर होइन वृहत्तर रूपमा हेर्दा त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ अति आवश्यक युवाहरूले झन् सबभन्दा बढी किनभन्दा हाम्रो त कोसबुकहरू पनि त्यस्तै पढाउँछ नि त होइन हाम्रो टेक्स्टबुक्सहरू त करिकुलमहरू त यति प्रब्लमेटिक छ कि हामीलाई ता त तपाईँलाई म सिम्पल भन्दाखेरि तपाईँलाई मैले यो माइक अगाडि राखेर बोलिरहेको छु यो माइक चाहिँ चलाउने मात्रै सिकाउँछ तर बनाउने सिकाउँदैन कि हो त ठुलो प्रब्लम छ नि त एउटा सि सिम्पल भाषामा भन्दा त्यसैले यो त धेरै कुरामा छ नि त यो मात्रै छैन नि त संस्कृतिको तह लेन्सले हेऱ्यौँ भने अथवा तपाईँको कलाको ज्ञानको सिपको विभिन्न आयामहरूबाट हामीले हेऱ्यौँ भने त यो छ नि त त्यसैले हामीले आदिवासी युवा अथवा अरू युवाहरूले पनि जो यो कुराहरूलाई आत्मसात गरेर अझ गहिराइमा बुझेर किनभने यो कुराको बारेमा त टेक्स्टबुकमा पढाइ हुँदैन तपाईँले भनेको जसरी हाम्रो टेक्स्टबुकमा चाहिँ आदिवासीको ज्ञानको कुरा गरेको छैन चाडपर्व खालि थारूहरूको के हो भन्दाखेरि माघी भन्छ कसरी मनाउँछ होइन घुङेट टिप्न जान्छ एक दिन अगाडि खाना बनाउँछ विस्तृतमा जे लेखिएको छैन त्यो भएको भएर गैर आदिवासीले पनि बुझ्न अलिकति अझै भनौँ न गाह्रो छ भनौँ न किनकि डिफिकल्टी छ किनकि उहाँहरूले त रिसर्च ग्राउन्ड रिसर्च त गर्नु हुँदैन त्यो भएको भएर कतै न कतै राज्यले पनि एउटा लिमिटेसन चाहिँ उत्पन्न गराइएको अथवा गरेको पनि देखिन्छ जसरी तपाईँले अघि भन्नुभयो अब हामी आदिवासीहरूको चाहिँ अब एउटा अन्यनाश्रिक सम्बन्ध छ होइन हाम्रो वातावरणसँग हाम्रो दिगोपनासँग र यसलाई चाहिँ अलिकति प्रकाश पार्दिनु न मैले अघि आफूले योभन्दा अगाडि थिएफिर्थे जोड्नै पर्ने कुरा यहाँ राज्य आउँछ क्या हजुर राज्य समाज संस्कृति होइन जनता पिपुल होइन अथवा सिटिजन नागरिक हामीले जसरी हेऱ्यौँ भने यो अन्तर सम्बन्धित कुराहरू छन् होइन यो यो एक अर्कामा जोडिएका कुरा छन् अथवा परस्पर तपाईँको सम्बन्धित कुराहरू छन् त्यसैले यसरी हेर्दाखेरि अघि मैले त्यो भने सेके ठ्याक्कै आफूले भनेको कुरामा म आइपुग्छु नेपालको राज्य निर्माणको प्रक्रिया गोर्खाको राजा पृथ्वीनारायण शाहले जसरी नेपाल भूगोलको जुन भूगोल निर्माणको अभियान थाले त्यहीँदेखि कमजोरीहरू हुँदै आएको थियो के लियो त पोलिसी नीति के लियो त राज्यले भन्दा एक भाषा एक नीति एक संस्कृति एक धर्म एक चाहिँ तपाईँको आ... तपाईँको युनिफर्मिटी को रूपमा होमोजिनाइजेसन गरौँ अर्को भाषामा त्यसो मलाई एक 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 भन्ने गर तर डाइभर्सिटी विविधताको भिन्न भिन्न कुराहरूलाई पनि सम्बोधन सम्बोधन गरिनुपर्छ र त्यो राज्य निर्माणको प्रक्रियामा समाहित हुनुपर्छ समा सहभागिता हुनुपर्छ भन्ने कुराको मिसिङ भयो त्यो मिसिङको चाहिँ राज्य व्यवस्थाको कुर्चीहरू चाहिँ मा व्यवस्था फेरियो जनताको अवस्था फेरिएन त्यसै उठेको होइन नि त यो प्रश्न होइन त्यसै गरिकन प्रधानमन्त्रीका कुर्सीहरूमा सत्ताको बागदोक सम्हाल्ने पात्रहरू फेरिए प्रवृत्ति फेरिएन प्रवृत्ति त फेरिएको छैन नि त किनभने हिजो राणा शासनले जसरी मुलुकी ऐन बनाएर क्याटागोराइजेसन गरेर थारू मासिने हो यसलाई माझिदिँदा हुन्छ अथवा भुजेल माझिदिए हुन्छ तामाङ मासिने हो भनेर जसरी दस्तुर लगाउँथ्यो मासि दस्तुर भन्थ्यो त्यस्तै गरिकन त्यो कुरालाई त अहिले पञ्चायतमा थप मलजल भयो बहुदल कालमा झन् झन् बहुदल कालमा त्यसलाई अब त बहुदलले त बहुदलीय प्रजातन्त्रले त त्यो कुराहरू हल गर्छ भन्यो अझै पनि हल हुन सकिरहेको छैन छैन नि त त्यसैले त्यसको निरन्तरता यो राज्यको जुन अविच्छन्न निरन्तरता छ त्यो निरन्तरताको इतिहासको विभिन्न कालखण्डहरूमा यसलाई करेक्सन गर्दै कर लिएर आउनु पर्थ्यो करेक्सन नहुँदाखेरि अघि आफू हामीले भनेको योभन्दा अघिल्लो जति ब योभन्दा थोरै अगाडि गफ गरेको र अहिले कुराकानी गरेको कुरा चाहिँ अन्तर सम्बन्धित छ अब मैले यसमा थ्याक्क जोडेर यो यो भनेँ भने त्यसैले टेक्स्ट बुक कस्तो बन्यो एकल काँटे बन्यो त्यसैले संस्कृति सत्ताको सीमा दरबारमा बस्नेहरू कस्तो भने एकलका थियो अनि उनको दिमागमा के छैन भन्दा लोसार डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले मनाइन्छ है माघी फरक फरक तरिकाले मनाइन्छ है भन्ने दिमागमा भिन्नता विविधता त्यही कुरालाई अथवा होली पूर्णिमालाई फरक फरक तरिकाले मनाइन्छ है हजुर भन्ने कुराहरूलाई सेन्स कमन सेन्स पनि लगाउन सक्ने भएन किन कमन सेन्स लगाइएन त भन्दाखेरि त हिजोदेखिको अहिलेसम्मको प्रवृत्ति त त्यही रह्यो नि त राज्यमा समा राज्यको सत्ताको शक्तिको बागदोर सम्हाल्नेहरूले गर्ने काम र तौर तरिकामा भिन्नता आएन क्या त्यसैले यसैमा मैले यसैमा आफूलाई ठ्याक्कै जोडेको अघि आफूले जोडेको प्रश्नमा चाहिँ यो कुरा हामीले बुझ्यौँ भने आफूले गर्ने कुराको अझ प्रकाश पार्ने दिगोपना अझ प्रकाश पार्न खोजिराखेको जो कुरा छ नि त्यो प्रकार दिगोपना संस्कृति होइन पर्यावरण जनता केन्द्रमा राखेर चाहिँ बल्लभ बस हुन्छ यहाँ त के भन्नु एब्सट्राक्टमा बस भयो जस्तै अहिले भने खड्क प्रसाद शर्मा ओलीको कुरा किन ल्याउनु पर्छ त फेरि भन्दा यो भन्दा राजनीतिको शासन व्यवस्थाले आर्थिक नीति बनाउँछ अथवा संस्कृतिको नीति बनाउँछ भाषाको नीति बनाउँछ विकासको नीति बनाउँछ यो यावत कुरा त पोलिटिक्सले बनाउने हो नि अनि त्यो पोलिटिक्सले बनाउँदा के गरे भन्दा कोरा पानीजहाजको गफ गरे होइन पानी जहाज चलाइदिन्छु यहाँ भने तर जनता कहाँ थियो पानीजहाज चलाउँदा हिजो पञ्चायतमा नै के भन्थ्यो बन भन्दा विकासको मूल फुटाउने विकासको बहस त बेसिकल्ली खास गरिकन दुई हजार सात सालको राजनीतिक परिवर्तन पश्चात आएको नि विकासको बहस त सत्तरी वर्षको विकासमा जुनसुकै सरकारले पनि विकासभन्दा अर्को कुरा गरिरहेको छैन जनतासँग जाँदा तर विकास कस्तो भएको छ त कसका लागि विकास भएको त छ जनता कहाँ छन् त त्यो विकासमा पिपुल कहाँ छ हजुर पिपुल कहाँनिर देखिन्छ त्यहाँ पिपुल देखिन्छ भनेको पिपुलको संस्कृति कहाँ देखिन्छ पिपुलको सभ्यता कहाँ देखिन्छ पिपुलको मूल्य र मान्यता कहाँ देखिन्छ पिपुलको ज्ञान र सिप र कलाको कुरा कहाँ देखिन्छ भन्ने कुराको बहसहरू के भए मिसिङ भइरहेछ क्या त्यसैले यो कुरा चाहिँ दिगोपनाको कुरा यहाँ चाहिँ के छ मिसिङ भइरहेको छ त्यसैले विकास भनौँ एकहरू विकास विकास भनौँ विकास के बुझ्ने भन्दा कसैको लागि विकास दोजरले हजारले बातो भत्काउने होला कसैले विकास चाहिँ पुल खोला मात्रै बगर भएको ठाउँमा पनि त्यो ठेकेदारी गरेर कमिसन खानेहरूलाई पुल बनाउने विकास होला कसैले अनावश्यक रूपमा नेपालका हरेक पाहाडहरू आफैमा चाहिँ सबै दृश्य देख्न अबलका छन् हरेक पाहाडमा भ्युटार झुन्डाउने होला हेर्नुहोस् त वैचारिकको हाम्रो विचार कहाँनिर भ्रष्टीकरण भएको छ हाम्रो पाहाड आफैमा नेचुरल्ली भ्युटार हो तर त्यहाँ त्यही पाहा भ्युटार बनाएर ठेकदार लिनु छ अनि यो कुरा चाहिँ त्यसैले यो दिगोपना अथवा पर्यावरण संस्कृति सभ्यता विकास समाज योसँग सम्बन्धित कुरा छ र यस्तो भने विकासको गाइडलाइन बनाउँदाखेरि अथवा विकासलाई जसरी हामीले डिफाइन गर्छौँ होइन त्यो बनाउँदाखेरि हाम्रो मान्छे नै थिएन त्यो ठाउँमा होइन अथवा हाम्रो जति पनि विकासका योजना बनाउने मान्छेहरू थियो अहिले तपाईँले पुल बनाउने भन्नुहुन्छ होइन अथवा जति पनि टेक्स्टबुकहरूमा प्रिन्सिपल अथवा गाइडलाइनहरू बनाउने मान्छेहरू हुनुहुन्छ त्यसमा हाम्रो मान्छे नै थिएन जसले हामीलाई रिप्रेजेन्ट गरेर हाम्रो कुराहरू भनिदियोस् विविधता छ भनेर भनोस् होइन हाम्रो यसलाई रिकग्नाइज गर्नुपर्छ हाम्रो फरक जति पनि फेस्टिभलहरू मनाउँछौँ अथवा जति पनि हाम्रो सस्टेनेबिलिटीको कुराहरू छ इन्भाइरोमेन्ट फ्रेन्डली हाम्रो जति पनि भनौँ न दिगो विकासका कुराहरू गर्छन् त्यसमा पनि आदिवासीको कुराहरू बोल्ने आदिवासीको कुराहरूलाई इन्क्लुजिभ को लागि हाम्रो मान्छे नभएर पनि हो कि भन्ने एउटा प्रश्न त्यो भएको भएर इन्क्लुजन अहिले जुन कुरा आएको छ यो इन्क्लुजन को कुरा चाहिँ अलिकति फेरि पनि प्रकाश पारिदिनुहोस् न किन आवश्यक हो र अहिलेको अहिले चाहिँ हामीले इन्क्लुजन गर्दाखेरि चाहिँ किन गैर आदिवासीले चाहिँ हाम्रो भाग खाएको भन्ने एउटा जुन भनौँ न ट्याग लगाउँछ त्यो चाहिँ किन होला त्यसमा चाहिँ त्यो कस्तो त्यो यो सबैभन्दा महत्त्वपूर्ण विषय हो अहिले नेपालमा पछिल्लो समयमा बस भएको अलिक भाइब्रेन्ट बस भएको बस त अघिल्लो समयमा पनि नभएका होइनन् समावेशी लोकतन्त्र समावेशी विकास हामीले यसलाई हेऱ्यौँ भने त्यो समावेशी के को हो त के को समावेशी विकास हो अथवा के को समावेशी लोकतन्त्र uh, हो अथवा के को किन हो अथवा समावेशिता केसँग सम्बन्धित छ भनेर हामीले हेऱ्यौँ भने नेपालकै संविधानले स्वीकारेको कुरा स्वीकारेको कुरा अथवा नेपालका हरेक मान्छेले हरेक समुदायले हरेक तह र तब्काले स्वीकारेको कुरा भनेको विविधता बहुजातीयता बहुभाषिकता बहुधार्मिकता हो भने त्यसको प्रतिबिम्ब राज्य सञ्चालन गर्ने संयन्त्रहरूमा अथवा राज्यको शक्ति र रा सत्ताको जुन अभ्यास हुन्छ ती संयन्त्र नीति बनाउने ठाउँहरूमा निर्णय गर्ने ठाउँहरूमा ती प्रक्रियाहरूमा चाहिँ समावेशिता हुनु परौँ समाज जस्तो छ त्यस्तै हुनु परौँ भन्ने कुरा चाहिँ समावेशी लोकतन्त्र रिजर्भेसनको पनि कुरा आयो म ए म जोड्छु यसैमा त्यसैले यो यति बुझ्यौँ भने समावेशिता बुझ्छौँ होइन समावेशिता बुझ्छौँ अनि यहाँ योसँग वरिपरि योसँग जेलिएर आउने विषयसँग म त्यसमा जोडिन्छु त्यो बुझ्यौँ भने जस्तै सीमा दरबार हेर्दा त हामीले नेम प्लेटहरू हेर्दाखेरि त एउटै जातिको देख्छौँ एउटै लिङ्गको देख्छौँ एउटै क्षेत्रको मान्छेको देख्छौँ अपवादमा मात्रै त्यहाँ सीमा दरबारको नेम प्लेटहरू हामीले हेऱ्यौँ भने त्यहाँ होइन कुन कुन नाम छ भनेर एउटा मन्त्रालयमा गएर हामीले छिरेर हेऱ्यौँ भने कुनै एउटा मन्त्रालयमा छिर्दा हुन्छ त्यहाँ गएर नेम प्लेटको नाम हेऱ्यौँ भने त त्यहाँ त मुसहरू त देखिँदैन देखिँदैन त्यहाँ हजुर होइन त्यहाँ त अथवा तल चाहिँ धिमाल र सतारहरू त देखिँदैन सन्थालहरू त देखिँदैन उराउ त देखिँदैन अथवा हिमालको गोला होला अथवा तपाईँको हिमालीको सियार होला होइन तिन गाउँले होला बाह्र गाउँले त देखिँदैन त्यहाँ होइन तर समाज चाहिँ विविधता छ तर राज्य संयन्त्र के भयो एकलका त्यो कारणले गर्दा कहाँ बिग्रियो त भन्दा अघि आफूले भनेको जस्तो सहभागिता चाहिँ हरेक प्रक्रियामा हाम्रो सहभागितामा मिसिङ भयो र हामीले सोचेको जस्तो नीति बनेन एउटा यो बहस हो यो, यो त्यसैले हामीलाई समावेशिताको कुरा गरेको हो आदिवासी जनजातिले दलितले महिलाले अथवा यौनिक तथा लैङ्गिक कल अल्पसङ्ख्यकले अपाङ्गता भएका समुदायले यो खालको बहस छलफल गरेको अब यसमा जो लिएर आउँछ किन समावेशिता त पढ्नुपर्छ नि त क्षमता हुनु पऱ्यो नि त आएर यतिकै कहाँ समवेश हुन्छ त्यतिकै बन्छ देश त्यतिकै भनौँ न सानो यत्रो हो सिडिओ हुने कुरा सानो जान्चिने कुरा यत्रो जिल्ला हाँक्नुपर्छ दुनियाँ गर्नु क्षमता चाहियो नि त पढे लेखेको पढे लेखेको हुनु पऱ्यो नि त बुझ्ने हुनुपऱ्यो नि त यो योसँग गुजिलटेरा आउने कुरा हो गजिल आउने कुरा त्यसैले यसमा चाहिँ हामीले भन्दै आइराखेको कुरा ठिक छ हामीले त्यो क्षमता भन्ने कुरालाई कसरी हेर्ने क्षमता भन्ने कुरा त निरपेक्ष कुरा होइन सापेक्षिक कुरा छ नि त हजुर यो त सापेक्षिक रिलेटिभ कुरा छ नि त जन्मेर तपाईँ जस्तै मधेसी समुदायमा एकछिन कल्पना गर्नुहोस् मैथिली भाषीमा गएर हेर्नुभयो भने मैथिली भाषा बोल्न जान्ने मान्छे के भयो क्षमतावान भयो हजुर त्यसरी राख्न सकिन्छ नि त अनि म त मैथिली जान्दिनँ नि त म त क्षमता भएन नि त तर म नेपाली भाषामा बोल्न सक्छु भने म नेपाली भाषीको ठाउँमा ने के भयो म नेपाली ने भाषा बोल्न सक्ने क्षमता भएको मान्छे भयो भएमा यो रिलेटिभ कुरा हो रिलेटिभ कुरा अब तर लोकसभाको परीक्षा के लिन्छ तपाईँलाई भाषामा लिन्छ मैथिलीमा लिएपछि क्षमता कसको हुन्छ भनेर त मैथिली भाषीकै हुन्छ नि त त्यसैले यो डाइभर्स विविधता छ क्या भाषाको अनि त्यसको कोर्स कस्तो बनाइन्छ भन्दाखेरि एउटै संस्कृति एउटै धर्म एउटै मूल्य मान्यताको आधारमा करिकुलम डेभलप गरिन्छ मैथिली संस्कृतिको करिकुलमको बारेमा त प्रश्न अब भन्दा भन्दै भनौँ न अब तपाईँले सिलेबसकै कुरा गर्नुभयो होइन लोकसेवामा पनि अब जस्तो अब लोकसेवा मात्र नहोला अथवा भनौँ क्लास फोर फाइभमा नेपालीहरूको महान चाड के भन्दाखेरि दसैँ भनिन्छ तर थारूको लागि त महान चाड दसैँ होइन हाम्रो लागि त हो होइन जसरी अब लोसार हाम्रो भनौँ न लिम्बुआनहरूको लागि त अर्कै हो भनेर यसरी चाहिँ टेक्स्टबुकमा चाहिँ लेखियो तर अब तपाईँले भन्नुभएको जसरी हामीले प्रिपेयर गर्दाखेरि एउटा भाषामा भयो एकल काटे भयो जसरी चाहिँ तपाईँले सबै कुरामा एउटै दिशामा गयो हो, होइन तपाईँले सुरुमा भन्नुभएको जसरी नै अब कुरा गरौँ कस्टमरी ल्यान्डको टेरिटोरी ल्यान्डको होइन जसरी अब मासिना दस्तुरको कुरा गर्नुभयो हो, होइन मुलुकी एन आउँदाखेरि कसरी अब थारूहरूको जग्गाहरू मासियो होइन यसले चाहिँ के चाहिँ असर पार्छ जस्तो लाग्छ समुदायमा होइन अब हामीले त बुझेको छौँ होइन आदिवासी जन जनजातिले बुझेको छ तर कस्टमरी ल्यान्डहरू होइन अथवा जुन हाम्रो परम्परागत ल्यान्डहरू छ त्यसलाई चाहिँ मासिँदाखेरिलाई मासिँदाखेरि हाम्रो आइडेन्टिटीमा हाम्रो एक्जिस्टेन्समा चाहिँ कतिको चाहिँ र के घात पर्छ जस्तो लाग्छ महत्त्वपूर्ण र जटिल प्रश्न हो यो होइन र नेपालमा धेरै बहस नभएको प्रश्न हो पहिला अङ्ग्रेजीको ल्यान्ड्स भन्छ ल्यान्ड भन्दिनँ हजुर ल्यान्ड्स भन्छ अनि त्यसलाई नेपालीमा अबन अनुवाद गर्दा भूमि भन्छ तर राज्यको सरकारमा बस्ने र अधिकांश मान्छे जो ठेकेदारी गर्छ उसले जग्गा बुझ्छ हजुर होइन हो जग्गा बुझ्छ त्यो भिन्नता छ क्या यो बुझाइमा कसरी फरक ल्याउने यो बुझ्ने कसरी यो विषयलाई बुझ्ने कसरी त्यसैले यो जुन आफूले भनेको परम्परागत भूमिको कुरा जो गरिराखेको छ त्यो पहिचानसँग कसरी जोडिन्छ होइन अनि त्यो परम्परागत भूमिबाट विस्थापित भयो भने त्यो सम्बन्धित समुदाय होइन सम्बन्धित समुदायको उसको पहिचानमा उसको एक्जिस्टेन्समा अस्तित्वमा के असर पर्छ भनेर हेऱ्यो भने सजिलो गरिकन बुझ्ने कुरा चाहिँ के हो भन्दा आदिवासी चाहिँ त्यस्तो समुदाय हो जो समुदायको संस्कृति त्यहाँको भूमि स्रोत र त्यसको भूक्षेत्रसँग क्षेत्रसँग सम्बन्धित छ अनि भूमि भनेको आदिवासीको लागि जग्गा होइन भूमि भनेको आदिवासीको लागि घर गर घडेरी बनाउने मात्रै जग्गाको कुरा होइन आदिवासीको लागि भूमि भनेको सपथोक हो यो मानेमा कि उसको संस्कृति उसको पहिचान उसको सभ्यता उसको मूल्य र मान्यताहरूको निर्माण भएको हुन्छ हजुर जस्तै त्यसलाई अब यो चाहिँ मैले अहिले अप्स्राकमा भने होला अलिक अमूर्त जस्तो लाग्यो होला त्यसले उदाहरणमा बुझ्दाखेरि आदिवासीको लागि भूमि भूमि भनेको आकाश पाताल जमिन मुनि त्यो खुट्टा त्यहीको मात्रै कुरा छैन जमिन मुनिको कुरा आकाशको कुरा पातालको कुरा त्यसै भयो आएको होइन कि आकाश पाताल हावा पर्यावरण संस्कृति हजुर होइन त्यसलाई त्यो फ्रेन्डली कसरी त्यो त्यो इकोसिस्टमलाई त्यो एउटा खालको नियममा चलिरहेछ नि त संस्कृति नेपालमा किन डिजास्टर भइरहेछ फ्लड किन भइरहेछ ल्यान्डस्लाइड किन भइरहेछ भन्दा प्रकृतिको नियम छ त्यो नियमलाई मान्छेले के गरेछ भत्काइरहेछ त्यसको त नियम छ नि इको सिस्टम छ नि त त्यो इको सिस्टममा सञ्चालन हुनुपर्छ भन्ने त्यो आदिवासीको ज्ञानको कुरा हो आदिवासीको मूल्य मान्यताको कुरा हो आदिवासीको बुझाइको कुरा अनि त्यो कुरा वन ऐनमा आइपुग्दैन त्यो कुरा वन नीतिमा आइपुग्दैन त्यो कुरा सामुदायिक वनमा छलफल हुँदैन सामुदायिक उपभोक्ता महासङ्घले यति रुख बचाए मात्रै भन्छ आदिवासीले त के भन्छ म रुख बचाउने कुरा मात्रै भन्दैन संरक्षण संरक्षण मात्रै गर्दैन उसले त उसलाई त सही तरिकाले सदुपयोग पनि गर्ने कुरा गर्छ दिगो पो तरिकाले सदुपयोग पनि गर्ने कुरा गर्छ रिप्लेसमेन्ट भयो भने एउटा रुख रिप्लेसमेन्ट भयो भने अर्को रिप्लेसमेन्टको त्यसको प्रक्रिया छ यो ओभरअल यो कुरालाई हामीले यो प्रोसेसलाई हेऱ्यौँ भने यो छोटो बहसमा धेरै कुरा भन्न सकिने र बुझ्न र बुझाउन सकिने कुरा छैन होला तर सिम्पल बुझ्दाखेरि चाहिँ कस्टमरी अथवा परम्परागत भूमि भनेको उस्तो परम्परागत प्रथा र कानुन निर्माण हुने चिज हो परम्परागत भूमिसँग सम्बन्धित कुरा हजुर किन परम्परा भूमि भएन भने भूमि बिना संसारमा इन्डिजिनियस पिपल्सको रिकगनाइज हुँदैन उसको एन्सेस्ट्रल ल्यान्ड हुनैपर्छ एन्सेस्ट्रल टेरिटोरी हुनैपर्छ सा। तपाईँसँग थारू भनेर बुझ्दा बित्तिकै तपाईँको घर दारचुला हो भनेर कसैले सोध्दैन सोध्दैन तराई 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 कहाँ हो पूर्वको थारू कि पश्चिमको थारूेक्टली लिम्बू भन्दा बित्तिकै तपाईँ दोटीको हो बुझ्दैन लिम्बू भन्दा पूर्वको कुन ठाउँमा पर्नु भयो तपाईँ माइन्ड मेक त्यो आइडेन्टिटी कसरी बनिरहेछ आइडेन्टिटी कसरी कन्स्ट्रक्ट भइरहेछ फेरि आइडेन्टिटीको बहस गर्दा यसको पनि आयामहरू छ होइन <laughs> अस्क्राइब आइडेन्टिटी कसरी बन्छ अकायर्ड आइ कसरी प्राप्त गर्छ कसरी जन्मसिद्ध हुन्छ आइडेन्टिटी होइन त्यसैले यसको फेरि अर्को बहस गर्नुपर्छ तर यो कुरा चाहिँ कस्टमरी ल्यान्ड टेरिटोरीको कुरा संस्कृतिको कुरा स्रोतको कुरा होइन त्यसलाई कसरी नियमन र सञ्चालित गर्ने कुरा त्यसलाई कसरी नियमन आफ्नो ऐतिहासिक कालखन खण्डदेखि इतिहासको विभिन्न समयदेखि रेकर्डेड अथवा अनरेकर्डेड आधुनिक इतिहासको भाषामा भन्दा त्यो कुरालाई कसरी हामीले हेर्ने कसरी त्यो कुरालाई हेर्ने भन्ने कुरासँग सम्बन्धित कुरा भएकोले आदिवासीको जब एन्सेस्टर ल्यान्डमा त अहिले जसरी दिसन खोकनाको कुरा त्यही हो हजुर त्यहाँको नेवार आदिवासीले भनेको कुरा के हो भन्दा हाम्रो यहाँ मूल्य र मान्यता छ डेभलपमेन्टको नाममा हामीलाई इन्क्रोचमेन्ट नगर डेभलपमेन्टको नाममा हामीलाई डिस्प्लेसमेन्ट नगर वी वान्ट डेभलपमेन्ट बट विथ आवर आइडेन्टिटी बट विथ आवर एक्जिस्टेन्स बट कस्तोमा भन्दा रेस्पेक्ट हाम्रो कल्चर रेस्पेक्ट हाम्रो हेरिटेज रेस्पेक्ट हाम्रो इच एन्ड एभ्रिथिङ जो हाम्रो लाइफ सङ्कल्प लाइफ साइकल बनिरहेको छ जीवन पद्धति बनिरहेको छ हाम्रो जुन नेवार हुँ भन्ने त्यो त अहिलेको अहिले राखेको होइन नि त त्यसो भएको हुनाले यो खालको कुराहरू उतिरहेको त्यसैले एन्सेस्टर ल्यान्ड बिना आदिवासी हुन सक्दैन परम्परागत भूमि बिना आदिवासी हुन सक्दैन अनि परम्परागत भूमिको जगमा प्रथाजनत मूल्य र मान्यता र कानुनहरू निर्माण हुन्छन् जो यहाँको मुलुकी ऐनमा रिफ्लेक्ट हुँदैन उसको सधैँदेखि चलिरहेको छ आफ्नो कानुनहरू सधैँदेखि आफ्ना लहरू जस्तै थारकु गरेर बल गरेर भार मान्छेको कुरा होला महत्त्व सिस्टमको कुरा होला गुरुङमा गयो भने नालसभाको कुरा होला मगरमा गयो भने भेजा सिस्टमको कुरा होला थकालीमा गयो भने हामीले चाहिँ मुखिया चिपदम सिस्टमको कुरा गर्नु चो प्रणाली तामाङमा गयो भने चो प्रणालीको कुरा होला अनि हामीले लिम्बूमा गयौँ भने तुम्याङ प्रणालीको कुरा होला कि के सिस्टम होला राईमा गयौँ भने अथवा गुरुङमा अथवा तामा हामी अथवा थोरै भएको सङ्ख्यामा गयौँ भने छन्त्यालको कुरा गर्यो भने थैभ सिस्टमहरू होला त्यो सिस्टमहरू त नेपालको लिखित संविधान आउनुभन्दा हजारौँ पहिलेदेखि प्र्याक्टिस गरेर जो उसँग त्योसँग फ्रेन्डली भएको छ उसको संस्कृति बचेको छ सभ्यता बचेको छ त्यो कुरालाई रिकग्नाइज गर्ने कुरासँग चाहिँ यो कुरा सम्बन्धित कुरा हो त्यो भनेको ल्यान्डको रिकग्निसनको कुरा हो ल्यान्ड टेरिटोरीको रेस्पेक्टको कुरा हो यति भनिसकेपछि चाहिँ बुझिन्छ होला र फेरि अब अहिले नै यो कुरा युवासम्म नपुर्यायो भने चाहिँ यो कुरा त टेक्स्टमा पनि लेखेको छैन यो कुरा अहिले नै नबुझायो भने चाहिँ हामीले अहिले जुन जति पनि तपाईँले पद्धतिको कुराहरू गर्नुभयो जीवनशैलीको कुरा गर्नुभयो यो चाहिँ हामीले हराउँदै जान्छौँ र यो भनौँ न थ्रेटन मात्रै होइन भलरेबल मात्रै होइन यो लस नै हुन्छ कम्प्लिट लस नै हुन्छ र एकचोटि नलेज लस भएपछि त्यसलाई रिभाइभ गर्न पनि गाह्रो किनकि डकुमेन्टेसन छैन हाम्रो नलेजको होइन यति भन्दा भन्दै अब आइपिराइट्सको आइपिराइट्सको कुरा गर्दाखेरि नेपाल सरकारमा अथवा हाम्रो संविधानमा नेपाली संविधानमा के कस्ता प्रावधानहरू छ हाम्रो अधिकारहरूलाई सुनिश्चित गर्ने प्रावधानहरू के के होला पहिलो कुरा चाहिँ संविधान त्यो ठ्याक्कै संविधानमा के छ भन्ने कुरामा चाहिँ संविधानको प्रक्रियालाई छोटोमा सम्झिनुपर्छ हजुर यो सम्झेनौँ भने फेरि त्यो संविधानमा के छ भन्ने कुरा चाहिँ बुझिँदैन त्यसो संविधानको निर्माणको प्रक्रिया दुई हजार सात सालदेखिकै वरिपरिदेखि संविधान चाहिँ संविधान सभाबाट निर्माण हुनुपर्छ भन्ने नेपालमा बहस हुँदै आयो सामाजिक राजनैतिक वृत्तमा होइन त्यसैले विभिन्न कार्यदलबाट बन्यो होला आधा दर्जन संविधानहरू बन्दै आइसके आइसकेपछि जतिखेर युद्ध हुँदै थियो नेपालमा दस वर्ष युद्ध हुँदै थियो त्यसपछि बैसठी त्रिसठीको आन्दोलन भयो मधेसको विद्रोह भयो जनजातिको आन्दोलन भयो दलितको आन्दोलन भयो थारूको आन्दोलन भयो अथवा तपाईँको मुस्लिमको महिलाको भिन्न भिन्न विभिन्न अपाङ्गता भएको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको सुकुम्बासीसम्मको विभिन्न भिन्न भिन्न आन्दोलनहरूको जगमा चाहिँ संविधान सभाको निर्वाचन भएको ले ले चाहिए। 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 यो कुरा चाहिँ हामीले हिस्टोरिकल यो चाहिँ पर्छ यो बुझ्यो भने यो संविधान संविधानसभाको निर्वाचन दुई हजार चौसठीमा जसरी भयो त्यसले पहिलो संविधान सभाले संविधान दिन सकेन किन दिन सकेन त भन्दा सदिउँदेखि बहिष्कृत र सीमान्तकृत भएका वर्ग समुदाय लिङ्ग र क्षेत्रका जनताहरूको अधिकार सुनिश्चित गर्ने कुरामा जतिखेर चाहिँ उनीहरूको आवाजहरू अलि चर्को थियो त्यसलाई षड्यन्त्रमूलक ढङ्गले पहिलो संविधान सभाको के गरेको डिमाइज गरिएको अथवा अपसान गराएको यो कुरा हामीले बुझ्यौँ भने दोस्रो संविधान सभाको निर्वाचन भएको अब दोस्रो संविधान सभाको निर्वाचन हुँदाखेरि ती मुद्दाहरूको बारेमा छलफल भएन जसरी पहिलो संविधान सभाले छलफल गरमा गरम बहस गर्यो ती कुराहरूलाई स्वीकार्ने लिने पहिलो संविधान सभामा भएका एग्रिड कुराहरूलाई लिने सहमति भएका कुराहरूलाई दोस्रो संविधान सभाले ओन गर्ने र संविधान निर्माण गर्ने कुराहरूको मिसिङ भयो अनि मिसिङ कहाँ भयो त भन्दा संविधान जारी हुने बेलामा अवस्था कस्तो थियो भन्दा हामीलाई सम्झिन्छौँ काठमाडौँबाट संविधान जारी गरेको संविधानमा राष्ट्रपतिले धोक्दै संविधान सभाबाट जारी गर्दाखेरि त्यही दिन मधेसमा गोली हानेर मारिएको छ कि मान्छे हजुर हिस्टोरिकल्ली डिसेटिसफ्याक्सन हो डिसएपोइन्टिङ इभेन्ट हो ली त्यो त राज्यको मेकानिजममा बस्नेहरूले सबैलाई कसरी इन्भल्भ गर्न सकिन्छ भन्ने त यहाँ त के थियो भूकम्प गयो स्वर बुद्धि सहमति गरियो होइन केही टाउको नेताहरू बसे होइन बस्ने त नेतै हो जनता बस्ने होइन तर जनता के भनिरहेछ भन्ने कुराको प्रतिनिधित्व त प्रतिनिधित्व लिने गरौँ आवाजलाई चाहिँ तपाईँको प्रतिनिधित्व गर्ने अथवा त्यो आवाजलाई लिने कुरा त नेताको हो नि त तर त्यो उनीहरूले के गरे संविधान यहाँ जारी दिँदै थियो धोक्दै थिए संसारको उत्कृष्ट संविधान भन्दैथे संविधान सभाबाट जारी भएर भन्दै थिए पूर्व प्रधानमन्त्रीहरू पार्टीका नेताहरू शीर्षस्थ नेताहरू ने तर मधेसमा के गरिरहेको थियो गोली हानेर मान्छे मारिएको थियो त्यही दिन त्यही दिन अनि थारूहरू टिकापुरको काण्डसँग जोडेर पाँच सयभन्दा बडु थारेहरू स्याउ टिप्दै थिए हिमाञ्चलमा भाँडा माझ्दै थिए दिल्लीका सहरहरूमा अनि अहिले पनि त्यही केसहरू जोडेर त्यही संविधान निर्माणको प्रक्रियासँग अहिले पनि साथीहरू जेलमा छन् क्या जब यो कुरा हामीले बिर्सेन्यौँ भने अनि संविधानमा के छ भन्ने कुराको ठ्याक्कै हेरेर बुझिँदैन यो प्रक्रियाबाट संविधान निर्माण भएको यो प्रक्रिया दुवै प्रक्रिया हामीले हेर्नुपर्छ त्यसैले अवस्थाबाट अवस्था यो अवस्थाबाट संविधान आइसकेपछि के छ त त्यसरी के बुझ्नु पर्यो त संविधान भन्दा यो संविधानले असन्तुष्ट पक्षहरूलाई सन्तुष्ट बनाउन सकेको छैन त्यो एउटा आदिवासी जनजाति आन्दोलन हो किनभने आदिवासी जनजाति आन्दोलन त सडकमै थियो यो संविधानमा पुगेन कुरा मिलेन कुरा तारतमै तिन सय आठवटा धारा लेख्दैमा संविधानमा चाहिँ तिन सय आठवटा धारा र नौता अनुसूची लेख्दैमा संविधान पूर्ण हुने होइन यो संविधानको फ्रेममा आउँदैमा संविधान हुने होइन योभन्दा अगाडि त पाँच सत त संविधान त भनेकै हो नि त हजुर त्यसैले त्रिसठी सालको अन्तरिम संविधानभन्दा पनि यो पच्चगमी संविधान हो त्रिसठी hmm. सालको जुन आन्दोलनको उभारबाट आएको संविधानले जे व्यवसाय चाहे नागरिकताको कुरा गर्नुहोस् चाहे मधेसीलाई हेर्ने दृष्टिकोण चाहे वर्गीय रूपमा उत्पीडनमा परिरहेको यता गरिब समूह उसलाई चाहिँ तपाईँको मान्छे लैङ्गिक रूपमा हो नि अल्पसङ्ख्यालाई हेर्ने दृष्टिकोणबाट डिजास्टर डिजास्टरली चेन्ज गरेर उल्टो तपाईँको साइक्लिङ गरेर बहत्तरको संविधान असोजको तिन गते जारी भएको भनेपछि संविधानले के छ त भन्दा यो प्रक्रिया संविधानमा त्यसो भए के छ त निराशै निराशाको कुरा छ त त्यस्तो पनि छैन संविधान त्यस्तो पनि छैन संविधानमा केही केही कुराहरू स्थापित भएका छन् जस्तै गणतन्त्र हजुर सङ्घीयता धर्मनिरपेक्षता समानुपातिक समावेशिता यो चार यो, यो कुरा चाहिँ उपलब्धिकै कुरा हुन् त्यो त्यो चाहिँ किन नेपालको हरेक राजनीतिक परिवर्तनकोमा हरेक तब्काले राजनीतिले मात्रै त्यसमा दलले मात्रै कन्ट्रिब्युसन गरेछ समाजका विभिन्न तह तब्कामा विभिन्न क्षेत्रमा काम गर्नेहरूले त्यहाँ योगदान गर्छन् त्यो प्रक्रियामा र यो कुरा कुराहरूले तर गणतन्त्र गणतन्त्र जस्तो चाहिँ भएको छैन होइन लोकतन्त्र लोकतन्त्र जस्तो चाहिँ भएको छैन समानुपातिक समावेशिता समानुपातिक समावेश जस्तो भएको छैन धर्मनिरपेक्षता धर्मनिरपेक्षता जस्तो भएको छैन तर त्यसलाई बनाउनु पर्नेछ त्यसैले आदिवासी जनजातिको नजरमा हेर्दा यो संविधानमा केही कुराहरू प्राप्त भएका छन् त्यो कुराहरूलाई कार्यान्वयनमा इमान्दारिता देखेको छैन कार्यान्वयनमा इमान्दारी देखाउनको निमित्त बल प्रयोग गर्नुपर्छ अथवा दबाब सिर्जना गर्नुपर्छ अथवा त्यहाँ हामीले कन्ट्रिब्युट गर्नुपर्छ अनि अर्को दोस्रो चाहिँ जे कुराहरू हामीले राज्यको संरचनासँग यो राज्यको संरचना हिजोकै पचा पाँच विकास क्षेत्र चौध अञ्चल र पचहत्तर जिल्लाको सैद्धान्तिक जगमा उभिएको छ हजुर होइन हिजो त किन भन्दा सैद्धान्तिक जगमा त त्यही उभिएको थियो नि त त्यसैले त्यो खालले यो संविधान संरचना बनेका छन् अथवा नीति र योजनाहरू एकल एकल जातीय वर्षस्व स्थापित गर्ने गरिकन कतिपय दफाहरू अथवा अर्को भाषामा भन्दा खसारे वर्चस्व स्थापित गर्ने भनौँ न खसारे भन्नाले ब्राह्मण छेत्री दशनामी थकुरीलाई बुझिन्छ तर त्यही संविधानमा आदिवासी जनजाति भन्नाले के बुझिन्छ लेख्नु पर्दैन दलित भन्नाले के बुझिन्छ मधेसी भन्नाले के बुझिन्छ लैङ्गिक तथा अनिक अल्पसङ्ख्यक भन्नाले भर नि त के कतै समुदाय चाहिँ संवैधानिक समुदाय हुने संविधानमा व्याख्या गर्नुपर्ने कसो समुदायलाई चाहिँ ऐन अनुसार व्यवस्था गरिनेछ त्यो चाहिँ के भयो भर्टिकल्ली हिजोकै जस्तो उच्च पवित्र अपवित्र मुलुकको अब यही सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब आइएलओको कुराहरू गरौँ होइन आदिवासी जनजातिको मुभमेन्ट आउने सँगसँगै आइएलओ वान सिक्स नाइनको उच्चारणहरू धेरै गरिन्छ होइन युन ड्रिपको कुराहरू सुनिन्छ के रहेछ र यो आइएलओ वान सिक्स नाइन र युन ड्रिपमा चाहिँ के कस्ता प्रावधानहरू छ अथवा के कस्ता सेफ गार्डहरू छ अथवा हामी आदिवासीको बारेमा चाहिँ के कस्ता डेफिनेसन अथवा भनौँ न हामीलाई सेफ गार्ड गरिएको छ Uh, कुनै पनि देशले अथवा कुनै पनि uh, मुलुकले विभिन्न uh, सन्धि अभिसन्धिहरूको पक्ष राष्ट्रको रूपमा आफूलाई उभ्याउँछ अथवा हस्ताक्षर गर्छ भनौँ न सिग्नेटरी सिग्नेटरी कन्ट्री भन्छ होइन त्यो भनेको कोही महिलाको अधिकारसँग सम्बन्धित होला कोही मजदुरको अधिकारसँग होला अथवा कोही श्रमिकको होला को विभिन्न विभिन्नहरू कोही अथवा अपाङ्गता भएकाहरूको होला त्यस्तै फरक फरक होला त्यस्तै आदिवासी जनजातिको पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन को आदिवासीको अधिकार सम्बन्धी अभिसन्धि महासन्धि नम्बर एक छ नौ चाहिँ नेपाल राष्ट्रले चाहिँ दुई हजार सात साल सेप्टेम्बरको चौध तारिक अथवा भदौको भदौ महिनामा भनौँ ना। न अनुमोदन गर्यो अनुवदन गरिसकेपछि त्यसमा कुरा किन महत्त्वपूर्ण छ र यो के छ त भन्दा अहिलेसम्म हामीले जे बहस गऱ्यौँ प्राकृतिक स्रोत साधनको कुरा भूमिको भूमिको कुरा कस्टमरी ल्यान्डको कुरा ट्रेडिसनल चाहिँ तपाईँको ल्यान्डको कुरा, कुरा, को, को कुरा अथवा यो जे हामीले कुराकानी गऱ्यौँ भाषाको संस्कृतिको पहिचानको सभ्यताको जे कुरा गऱ्यौँ त्यो कुरा गरेर एउटा कानुनी फ्रेमवर्कमा कानुनी फ्रेमवर्कमा अन्तर्राष्ट्रिय कानुनी फ्रेमवर्कमा चाहिँ आइलो कन्भेन्सन वान सिक्स नाइनले त्यसलाई के गरौँ लिपिबद्ध गर्यो लिपिबद्ध गर्यो अनि त्यसलाई सरकारले पारित गर्यो पारित गर्नुको मतलब के हो भन्दा सरकारले त्यसको त्योसँग कम्प्यारिबल गरेर अब त त्योसँग जोडेर ती कुराहरूलाई नेपालको राष्ट्रिय कानुनहरूमा प्रतिबिम्बित गरेर मान्छु भनेर कमिट गरिसकेपछि त्यो दिशामा जानुपर्ने कुरा त्यो कुराहरू चाहिँ त्यो आइलो कन्भेन्सन नम्बर वान सिक्स नाइनमा छ त्यसो भए त्यो चाहिँ आदिवासीको अधिकारहरू सुनिश्चितता गरिएको लिपिबद्ध गरिएको र अन्तर्राष्ट्रिय कानुनी दस्तावेज हो हजुर त्यसै गरिकन संयुक्त संयुक्त राष्ट्रसङ्घको पनि जुन महासभाले आदिवासीको विकास कस्तो लागि उनीहरूको संस्कृति पहिचान भूमि सभ्यता कला ज्ञान शिव जम्मै यो आयाम छ एउटा मानव जीवनको ती कुराहरूलाई के गर्यो भने उनीहरूको मुक्ति हुन्छ अथवा उनीहरूको सम्मान हुन्छ उनीहरूको अधिकार सुनिश्चित हुन्छ भनेर त्यसलाई फेरि व्यवस्थित गरेर संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गर्यो त्यसमा नेपालले पनि हस्ताक्षर गर्यो त्यो चाहिँ आदिवासीको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र दुई हजार सात हो त्यसलाई हामीले युएन योनद्रीप भन्छौँ यो दुईवटा कुराले चाहिँ अघि हामीले भर्खरसम्म बहस गरेको कुरा चाहिँ समावेशिताको कुरा समानुपातिकताको कुरा साझेदारी समावेशी समा विकासको कुरा विस्थापन गर्यो भने के गर्ने भनेर त्यसको उपाय कस्तो अवलम्बन गर्ने भन्ने कुरा सबैको स्वतन्त्रपूर्वक छलफल कसरी गर्ने आदिवासीहरूसँग परामर्श कसरी लिने निर्णय प्रक्रिया प्रक्रियामा कसरी जाने भन्ने कुराको फ्रेमवर्क एउटा खालको कानुनी भाषाको फ्रेमवर्क चाहिँ त्यसले त्यो कुराहरूमा इन्स्योर त्यसैले आदिवासीको अधिकारसँग सम्बन्धित यो अन्तर्राष्ट्रिय कानुनी दस्तावेज हो यसको जगमा बसेर हामीले बुझ्ने यसलाई अझ गहिराइमा बुझ्ने यसका आयामहरूलाई अझ छिमल्ने कुराहरू चाहिँ जरुरी पर्छ र यो युवाले किन झन् झन् बढी जरुरी पर्छ क्वेसनमा के सोध्न लाग्थ्यो भने अब हामी युवाले चाहिँ होइन अब आदिवासीको राइटहरू आदिवासीको बारेमा बुझ्नलाई आदिवासी, आदिवासी, ना बुझ ना आदिवासी हो बुझ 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 के हो भनेर बुझ्न र बुझाउनको लागि चाहिँ किन आवश्यक छ त्यो अलिकति भनिदिनुहोस् न पहिलो कुरा त पहिलो कुरा त युवा भनेको चाहिँ विभिन्न तरिकाले हेर्न सकिन्छ तर एउटा विचारले एउटा उमेरले होला हजुर होइन तपाईँले अघि भर्खर हामी कुराकानी गराएर साधारण रूपमा भन्दा एउटा एउटा उमेरले होला एउटा विचारले होला होइन अब सत्तरी वर्षको मान्छे छ तर एकदम प्रोग्रेसिभ विचार छ नेपाली सोसाइटीले एकछिन कल्पना गरौँ नेपाली सोसाइटीलाई एकदम अग्रगमनको दिशामा लैजान चाहन्छ भने त्यो चाहिँ म युवै भन्छु जस्तै खगन विचार जस्तै खगन सङ्ग्रह दाई हजुर निरन्तर रूपमा मैले उहाँको पढेदेखि उहाँको सुनेदेखि हामी उमेर समूहको हामी वर्षा र म मेरो उमेरसम्मको कुरा गर्ने भने त्योभन्दा कता हो कता क्रान्तिकारी युवा लाग्छ है मलाई रिभल्युसनरी युवा लाग्छ मैले यो बिम्ब यो यो बुझ्यौँ भने अब उमेर समूहकै युवाले अथवा प्रोग्रेसिभ चाहने युवाले अग्रगमन चाहने युवाले यो कुराहरू किन बुझ्न जरुरी छ भन्दा नेपाली समाजको लागि चाहिँ एउटा समाजले अर्को समाजलाई बुझ्नै सकिरहेका छैनौँ क्या हजुर त्यो टेक्स्ट टेक्स्टबुक्समा छैन अघि हामीले गफ गऱ्यौँ नि त एउटा बाहुन समुदायको समाजलाई एकछिन कल्पना गर्नुहोस् तामाङ समुदायको समाजले राम्रोसँग बुझ्नुपर्छ तामाङ समाजलाई बाहुन समुदायले राम्रोसँग मान्छेले मेम्बरले बुझ्यो भने अनि बल्ल त्यहाँ के हुन्छ ए एक्जिस्टेन्सको कुरा हुन्छ ए यो एक्जिस्टेन्सलाई रेस्पेक्ट गर्नु पर्दो रहेछ नि त उनको त यस्तो रहेछ नि त उनले त गाईको मासु खाँदा रहेछ नि त यिनले उनको संस्कृति रहेछ नि त गाईको पूजा गर्दो रहेछ फेरि बाहुनले भनेपछि तामाङले के भन्छ ओ उनको फेरि यो संस्कृति रहेछ नि त दुइटाको एक्जिस्टेन्स आउँछ नि त रेस्पेक्ट गर्छ बुझाइको वाइडर हुन्छ नि त तर हामी त यहाँ के ब्ल्याक एन्ड व्हाइटमा बुझ्यौँ भन्दा होइन सुँगुर छुने खत्तम असभ्य पूर्व किराँतीले भन्यो भने खसीको मासु खाने ए त्यस्तो मासु पनि खानुहुन्छ खसीको मासु पनि खाने हो पूर्व किराँतीले छुन्द नि त खसीको मासु उसले उपभोग गर्दैन नि त हजुर सांस्कृतिक रूपले मैले भन्दैछु सांस्कृतिक रूपले इन्डिभिजुअल रूपमा त के के खान्छ त्यो अलग कुरा भयो त्यसैले यो दा यो विविधता छ नि नेपाली समाजको यो विविधताले हामीले बुझ्नुपर्छ युवाले सबभन्दा बढी बुझ्नुपर्छ किन बुझ्नुपर्छ त भन्दा यो समाजलाई अगाडि लैजानलाई यो समाजमा भएका डिसेटिसफेक्सनहरूलाई सन्तुष्टिको दिशामा यो समाजमा भएका बेला मौकामा आउने कन्फ्लिक्टहरूलाई रिजोल्युसन गर्नको लागि द्वन्द्वहरूलाई घटाउन घटाउनको लागि मिटिगेसन गर्नको लागि भनेपछि गर सबैको एक्जिस्टेन्स छ है अनि नेपाली नेपाल समृद्ध बन्नको लागि नेपाल एकदम विकसित हुनको लागि दलित पनि सँगसँगै मुसर चामे अथवा तपाईँको वादी सदाहरू पनि विकसित हुनु पऱ्यो नि त आर्थिक रूपमा सशक्त हुनुपऱ्यो नि त शैक्षिक रूपमा सशक्त हुनुपऱ्यो नि त तिनको समाज कस्तो तिनको जनजीवन कस्तो छ भन्ने कुरा चाहिँ काठमाडौँमा बसेर अथवा धरहराको छेउमा बस्नेले नबुझे नबुझ्ने धरहराको छेउको प्याटर्नलाई चाहिँ पूर्वको ताप्लेजुङमा अथवा पश्चिमको दार्चुलामा अथवा हिमालको चाहिँ सोलुखुम्बुमा बुझ्ने नबुझेपछि त यो नेपाली समाजको बुझाइ पुगेन नि त हो अहिले नभएको हो यो अहिले नभएको कुरा चाहिँ यहाँ हो त्यसैले युवाहरूले यो यावत विषयहरू दलितलाई कसरी हेर्ने ब्ल्याक एन्ड व्हाइटमा होइन महिलालाई ब्ल्याक एन्ड व्हाइटमा होइन अपाङ्गतालाई ब्ल्याक एन्ड व्हाइटमा होइन यसको विषयवस्तुलाई गहिराइमा पुगेर थारूलाई बल्ला थारू सोझा नि यहाँ थारू सोझा होइनन् <laughs> थारू इमान्दार होइनन् तर राज्यले इमान्दार हो त भनेपछि त्यो इमान्दारको जगमा शासन गर्न शासन गर्नलाई इमान्दारिताको जगमा थारू इमान्दार हुन्छन् तपाईँहरू त इमान्दार हो क्या नधाँट्नुहोस् है हामीलाई तर ऊ चाहिँ ढाँटिरहेको हुन्छ क्या शासकले त ढातिरहेको हुन्छ नि त थारूलाई हिजो के गरौँ थारूलाई भन्दा औलो उन्मूलनसँगै थारूको उन्मूलनको बाटो लियो भनौ औलो उन्मूलन औलो उन्मूलन गरिसकेपछि तराईमा मान्छे झार्यो किन भन्दा त्यहाँ त व्यवस्थित सरको लागि त तराईमा तपाईँको दुई हजार बाह्र तेह्र सालदेखि त व्यवस्थित चाहिँ ऊ बस्ती विस्तार गरेपछि थारूको भूमिबाट के गर्यो डिस्ट डिस्प्लेसमेन्ट डिसप्लेसमेन्टहरू गर्दा के बनायो, बनायो, mm -hmm. गर मुक्त बनायो कमैया बनाइँदैन अनि फेरि मुक्त कमाइको नाममा फेरि आफै नेतागिरी हुन थाल्यो आफैले हो तिमीलाई म समस्या समाधान गरिदिन्छु हुँदैन यो खालको यो जुन खालको छ त्यसैले हामीले भन्यौँ अघि क्षमताको कुरा गऱ्यौँ आरक्षणको कुरा गर्दा अहिले पछिल्लो वर्षमा अदालतको फैसला यस्ता कुराहरूमा हामीले गइरह बुझ्नु तर सोसियल मिडियामा युवाहरूको पनि म स्टेटमेन्ट हेर्छु बहुत विक छ बुझाइ आफू मास्टर डिग्री गरेको छ आफू एमएबिए पढेको छ इन्जिनियरिङ गरेको छ आइटीमा कमान्ड गरिरहेको छ एउटा गरिरहेको छ डाक्टर छ तर के छ भन्दा बुझाइ चाहिँ नेपाली समाजको न ब्ल्याक एन्ड व्हाइटमा क्षमता छैन पढ्नु छैन लेख्नु छैन त्यसो दुई सय पचास वर्षसम्म क्षमता भएकोले चलाएको त्यो यस्तै गरिब हुन्छ त्यो त गरिएको राज्यले गराइएको दुई सय पचास वर्षसम्म चलाएको त एउटै जाति एउटै भाषा एउटै धर्म र एउटै संस्कृतिकोले चलाएको हो नि त यो देशले गरिब बनाउन थारू जिम्मेवार छ छैन मधेसी जिम्मेवार छ अपवादमा छैन केही त होला अपवार्नुभन्दा तर म दाबीका साथ भन्छु मुसरवादी सदा चाहिँ जिम्मेवार छैन यो देश गरिब बनाउन हजुर तर शासन सत्तामा चाहिँ दुई सय पचास वर्षसम्म एउटै रङ एउटै रोगन एउटैको मान्छे हुने अनि क्षमताको गफ गर्ने दुई सय पचास वर्षसम्म देश बिगार्ने क्षमता चाहिँ देश बिगार्ने क्षमता चाहिँ उनीसँग रहेछ नि त घर भ्रष्टाचारको कुरा पोलिसी करप्सनको कुरा योजना प्लानको कुरा त्यसैले यो तरिकाले बुझ्नको लागि युवाहरू सबैभन्दा बढी अल्टरनेटिभ आइडियाहरू भनेको नि एक्जिस्टिङको एउटा बाटोमा यस होइन भने पनि वाइ नो हो भने वाइ किन कसरी भन्ने बाटो अल्टरनेटिभ आइडियाहरू जेनेरेट गर्नु त्यसैले मैले उदाहरण दिने गर्छु जहाँ जाँदाखेरि पनि गौतम बुद्धले घर छोड्दाखेरि बत्तिस चौतिस वर्षका थिए सात सालमा बिपीले क्रान्ति गर्दा चौतिस बत्तिस वर्षका मान्छे थिए मार्क्सले कम्युनिस्टको मेनिफेस्टो लेख्दाखेरि उनी पनि तिस बत्तिस वर्षकै थिए अनि नेपालका हरेक हामीले आइकोनहरूलाई हेऱ्यौँ भने पनि एउटा उमेर समूहमा कन्ट्रिब्युसन गरेको युवै थिए त्यसैले उमेर समूहले पनि यो अल्टरनेटिभ आइडियासहित इन्टरभेन्सन गर्न जरुरी भयो त्यो विभिन्न मेकानिजममा पब्लिक स्पेयरमा लेखेर बोलेर अथवा राजनीतिको स्पेयरमा अर्को भाषामा भन्दा अथवा इन्टरप्रिनेरसिपको इ स्पेयरमा अथवा अरू खालको गीत सङ्गीतको स्पेयरमा हरेक ठाउँमा हरेक ठाउँमा यो आइडियाहरूलाई त्यसको लागि चाहिँ नेपाली समाज बुझ्न पऱ्यो ब्ल्याक एन्ड व्हाइटमा कुरा गर्न भएन हजुर हाम्रो निमन्त्रणा स्वीकार गरेर तपाईँ आउनुभयो तपाईँ धेरै धेरै धन्यवाद आज कस्तो राम्रो होइन इन्साइटफुल कुरा भयो हाम्रो हाम्रो भ्युवर्सहरूले पक्कै पनि बुझ्नुभयो होला हाम्रो आदिवासीको माग मुद्दाको कुराहरू धेरै धेरै धन्यवाद छ गोविन्दजी हाम्रो टाइम मिलाएर आइदिनु भयो धेरै धेरै धन्यवाद वर्षाजीलाई धन्यवाद र इन्टायर टिमलाई पनि जनजाति महासङ्घको तर्फबाट तर मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद हजुर धन्यवाद